शिरोमणि भक्तराज आचार्यको बयासी वर्षको उमेरमा निधन संयोग गीत र भजन मार्फत नेपाली संगीतमा दिएको योगदानको स्मरण संसदमा बजेट सम्बन्धी पूर्व छलफलमा नयाँ अभ्यासको थालनी अर्थमन्त्री महतद्वारा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत अन्तर्राष्ट्रिय फुटबलमा गोल गर्ने नेपाली खेलाडीको सूचीमा सावित्रा भण्डारी अग्रपक्तिमा पचास गोलको कोसे ढुङ्गा पार गरेपछि लोकप्रियता थप चुलिँदै पाकिस्तानको महिला मुख्यमन्त्रीका रूपमा मरियम नवाज निर्वाचित र नेपाली क्रिकेटरको पारिश्रमिक बढाउने क्रिकेट संघको निर्णय पुरुष र महिला खेलाड़ीको पारिश्रमिकमा भने अझै नवीन र म अनिल सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट भजन सिरोमणिको उपमा पाएका गायक एवं सङ्गीतकार भक्तराज आचार्यको बयासी वर्षको उमेरमा निधन भएको छ ललितपुरको धा थासी खेल स्थित निवासमा रहँदा अक्सिजनको लेभल घटेपछि अस्पताल लैजाने क्रममा आचार्यको निधन भएको छिमेकी समेत रहेका सङ्गीतकार हलि हरि लम्सानले पुष्टि गर्नुभयो दुई हजार छयालिस साल मङ्सेर उन्नाइस गतेको एउटा दुर्घटनापछि आचार्यको स्वर सुर हराएको थियो उहाँले करिब चार सय जति गीत गजल भजन राष्ट्रिय गीत र बाल गीत गाउनु भएको छ उहाँले हजार सपनाहरूको माया हजार आँखा हेर्ने मेरी मायलु मुटु जलिरहेछ चोट दिन्छौ देउ मायालु जहाँ छन् बुद्धका आँखा लगायतका कालजय गीतमा स्वर दिनुभएको छ यसैबीच भारतका चर्चित गजल गायक पङ्कज उदासको बहत्तर वर्षको उमेरमा निधन भएको छ केही दिन अग... अघिदेखि बिरामी रहेका उनको मुम्बईस्थित ब्रिज क्यान्डी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको पारिवारिक स्रोतलाई उद्ध गर्दै बिबिसीले जनाएको छ आज बिहान एघार बजेतिर उदासको निधन भएको उनका म्यानेजर वैभव पाटिलले बताएका छन् सन् दुई हजार छमा उदासलाई पद्मश्री पुरस्कारबाट सम्मान गरिएको थियो गुजरातको जेतपुरमा पङ्कज उदासको जन्म भएको थियो संघीय संसदमा हुने नयाँ आर्थिक वर्षको बजेट सम्बन्धी पूर्व छलफलमा नयाँ अभ्यासको सुरुवात भएको छ बजेट निर्माणका लागि सांसदहरूले दिने सुझावलाई संकलन गर्ने ध्ययका लागि सरकारले बजेट ल्याउनु तीन महिना अगावै प्री बजेट छलफल गर्ने व्यवस्था गरिएको हो यसका लागि सरकारले अध्यादेश ल्याएर कानुनी व्यवस्था गरेको थियो कानुनमा परिवर्तन गरिएपछि अर्थमन्त्री प्रकाश चरण महतले आगामी आर्थिक वर्षको बजेट सम्बन्धी छलफलका लागि सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको छ प्रतिनिधि सभाको आजको बैठकमा बजेटका सिद्धान्त र प्राथमिकता पेश गर्दै अर्थमन्त्री महतले मुलुकको अर्थतन्त्र क्रमशः दिशातर्फ अघि बढेको लगानीको अनुकूल वातावरण सिर्जना गर्न गरिएको प्रक्रियागत सरलीकरण निजी क्षेत्रसँगको निरन्तर सम्वाद पुँजीगत खर्चको प्रभावकारिता वृद्धि गर्न गरिएको निरन्तर पहल मौद्रिक नीतिमा पछिल्लो समय अपनाइएको केही लचकता एवं वित्त नीति र मौद्रिक नीति बीचमा तालमेल गर्न गरिएको प्रयासबाट अर्थतन्त्र क्रमशः सकारात्मक दिशातर्फ अघि बढेको छ उहाँले विद्युत उत्पादन र पर्यटक आगमन वृद्धि हुनुका साथै विदेशी लगानी बढ्नुले अर्थतन्त्रमा सकारात्मक योगदान पुगेको समेत उल्लेख गर्नुभयो अर्थमन्त्री महतले सार्वजनिक खर्चलाई मितव्ययी बनाउन राष्ट्रिय प्राथमिकताका क्षेत्रमा परिचालन गर्न सुधार आवश्यक भएको समेत बताउनुभयो आगामी आर्थिक वर्षमा अब एक अर्ब भन्दा बढी रकम सार्वजनिक ऋणको भुक्तानमा विनियोजन गर्नुपर्ने उहाँको भनाइ थियो औद्योगिक उत्पादन र वित्तीय क्षेत्र अन्तर्गत सहकारी तथा लघु वित्तीय संस्थामा समस्या देखेका छन् आर्थिक क्रियाकलापको संरचना र प्रविधिमा आएको परिवर्तनका कारण राजस्व सङ्कलनमा चुनौती थपिएको छ सार्वजनिक खर्चलाई विवेकशील र मितव्ययी ढङ्गले राष्ट्रिय प्राथमिकताका क्षेत्रमा परिचालन गर्न थप सुधारको आवश्यकता छ विगतमा लिएको सार्वजनिक ऋणको दायित्व भुक्तानी गर्न वर्षेनी ठुलो रकम छुट्याउनु पर्ने भएको छ आगामी आर्थिक वर्ष थप एक खर्ब भन्दा बढी रकम सार्वजनिक ऋणको भुक्तानीमा विनियोजन गर्नुपर्ने अवस्था छ यसैबीच सरकारले आगामी आर्थिक वर्षको बजेटमा दिगो एवं समावेशी आर्थिक वृद्धिका लागि देशभित्रै उत्पादन र रोजगारीको अवसर बढाउनुपर्ने बताएको छ अर्थमन्त्री महतले बजेटबाट सीमान्तकृत वर्ग र पछाडि परेको क्षेत्रका लागि लक्षित कार्यक्रम सञ्चालन गरिने बताउनुभयो देशभित्रै उत्पादन र रोजगारीका अवसर बढाउन निजी क्षेत्रको लगानीलाई सहज वातावरण बनाउने तथा सार्वजनिक खर्चको प्रभावकारीता वृद्धि बजेट उन्मुख हुनेछ आन्तरिक मागमा वृद्धि गर्ने गरी सार्वजनिक खर्च परिचालन गरिनेछ सीमाङ्ककृत वर्ग र परेका क्षेत्रका लागि लक्षित कार्यक्रम सञ्चालन गरी उत्पादन र रोजगारीमा पहुँच पुर्याइनेछ यसैबीच प्रतिनिधि सभाले प्रि बजेट छलफलका लागि फागुन एक्काइस गतेपछि चार दिन र चैतमा तिन दिन गरी सातवटा बैठक निर्धारण गरेको छलफलमा दलीय आधारमा सांसदहरूले धारणा राख्नेछन् कान्तिपुर डाडीमा अब कान्तिपुर सविस्तारको पालो कान्तिपुर सविस्तार नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्ट्राइकर साबित्रा भण्डारी साम्बाले अन्तर्राष्ट्रिय फुटबलमा पचास गोलको कोसे ढुङ्गा पार गरेकी छन् साउदी अरेबियामा जारी पश्चिम एसिया फुटबल एसोसिएसन वाफ च्याम्पियनसिप अन्तर्गत इराक विरुद्धको खेलमा ह्याट्रिक सहित पाँच गोल गरेपछि साम्बाले राष्ट्रिय टोलीका लागि पचासौँ अन्तर्राष्ट्रिय गोल गरेकी हुन् उनले राष्ट्रिय टोलीका लागि खेलेको अफिसियल उनापचास खेलबाट सो ढुङ्गा पूरा गरेकी हुन् योसँगै अन्तर्राष्ट्रिय फुटबलमा नेपालका लागि पचास गोल गर्ने साम्बा पहिलो नेपाली खेलाडी समेत बनेकी छन् पहिला चाहिँ म नेसनल टिमको डेब्यू गराउँथ्यो डेब्यू गरिसके पछाडि जमुना गुरुङ दिदीको ट्वेन्टी फाइभ दिदीलाई मैले चाहिँ टार्गेट राखेँ दिदीको रेकर्ड ब्रेक गरिसके पछाडि अनु लामा दिदीको थर्टी फाइभ बनाएर मैले अहिले रेकर्ड ब्रेक गरेर फोर्टी र अबको टार्गेट भनेको पचास कटौं गत असारमा कान्तिपुर टेलिभिजनबाट प्रसारित कार्यक्रम फायर साइडमा नेपाली राष्ट्रिय महिला फुटबल टिम के स्ट्राइकर सावित्रा भण्डारी साम्बाले यस्तो बताएकी थिइन् आठ महिनाको अन्तरालमा सात गोल थप गर्दै अन्तर्राष्ट्रिय फुटबलमा नेपालका लागि पचास गोल गर्ने पहिलो खेलाड़ीमा आफूलाई स्थापित गरिन् अन्तर्राष्ट्रिय पचास गोलको आकडा पूरा गरेपछि साम्बाले केही दिन अघि सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत भनिन् नमस्ते म सावित भण्डारी साम्बा देशको लागि पचास गोल पुगेको छ र यो जर्नीसम्म आइपुग्दासम्म मलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यो जर्नीसम्म जति पनि माया ममता देखाउने फुटबल फ्यान्सहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो टुर्नामेन्टको लागि हामी

ट खेलेकी साम्बाले त्यसपछि गोकुलम केरलाबाट दुई पटक खेलिन् लगातार तीन सिजन आई लिग खेलेकी उनी सर्वाधिक गोलकर्ता पनि भइन् एसियाली देश इजरायलको शीर्ष डिभिजन लिगार्ड नसिमको क्लब हापोएल रानानाबाट साम्बाले युरोपको माथिल्लो डिभिजन खेलेकी हुन् फुटबल प्रशंसकहरू सावित्रालाई साम्बाको नामबाट बढी चिन्छन् सहकर्मीहरूले लामो नाम छोट्याएर साम्बा राखिदिएका हुन् अहिले यही नाम नामलाई सुहाएको छ गोल मसिनको पहिचान बनाएकी साम्बा महिला फुटबल फुटबलरको <San> रूपमा मात्रै नभई नेपालकै फुटबलरमा सबैभन्दा बढी गोल गर्ने खेलाडीमा पर्सिन् पुरुष खेलाडीको तुलनामा कुरा गर्ने हो भने साम्बाले गरेको गोल उनीहरूले गरेको भन्दा तीन गुणा बढी छ पुरुषतर्फ सर्वाधिक गोल गर्ने खेलाडीको सूचीमा हरि खड्का निराजन राई माझी र रा अञ्जन विष्ट छन् उनीहरूको नाममा समान तेह्र तेह्र गोल छ करियरको मध्यविन्दुमा रहेकी साम्बा भन्छन् गरेर गोलमा हामी कन्भर्ट गर्न सकिन्छ

मैले आफ्नो पृष्ठभूमिमा बिर्सिनुहुन्न मोजाको बलदेखि फुटबल फुटबलबाट चाहिँ एउटा चाहिँ घरेलु प्रतियोगिता घरेलुबाट नेसनल र अहिले सरदर हेर्ने हो भने सबै कुराहरू एउटा चाहिँ हार्ड डेडिकेसन एउटा चाहिँ डिसिप्लिनले हो जस्तो लाग्छ मलाई चाहिँ र यी सबै कुराहरूलाई मैले मेन्टेन गर्दै कोचहरूले दिएको मार्गदर्शनलाई चाहिँ फलो गरे ती कुराहरूले सम्भव भएको हो जस्तो लाग्छ मलाई राष्ट्रिय महिला लिगका दौरान दुई सालमा नेपाल पुलिस क्लब विरुद्धको खेलमा उनको घुडामा गम्भीर चोट लाग्यो कतारमा श्री गराएर तेह्र महिना मैदान बाहिर रहेकी साम्बाले उत्कृष्ट पुनरागमन गर्दै आफ्नो लय कायम राखिन् हाल फ्रान्सेली शीर्ष क्लब एभ एव एभान्टा गुएङ ग्याम्पमा आबद्ध उनी वाफका लागि उतैबाट साउदी पुगेकी थिइन् पहिलो खेलमा सिरिया विरूद्ध एक गोल गरेकी साम्बाले इराकसँगको दोस्रो खेलमा पाँच गोल गर्दै पचास गोलको कोसे ढुङ्गा चुम्िन् प्यालेस्टाइनसँग समूह चरणको अन्तिम खेलमा पनि नेपाल चार शून्यले विजयी भयो सो खेलमा साम्बाले व्यक्तिगत दुई गोल गरिन् रेखा पौडेल र गीता राणाले एक एक

राजेन्द्र महतो पार्टीबाट अलग हुनुभएको छ काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गर्दै महतोले राष्ट्रिय मुक्ति क्रान्ति गर्न भन्दै नयाँ अभियान सुरु गर्नुभएको हो आफूले सुरु गर्न लागेको नयाँ अभियान वैकल्पिक शक्ति हुने उहाँको भनाइ छ महतोले आफ्नो अभियानमा सहभागी हुन लोकसभा सहितका दललाई आह्वान समेत गर्नुभयो यो कुनै एउटा पार्टी कुनै एउटा दल कुनै एउटा त्यसबाट यो राष्ट्रिय मुक्ति क्रान्ति सम्भव छैन यो चाहिँ एउटा राष्ट्रिय मुक्ति क्रान्ति बहुल राष्ट्रिय राज्य स्थापना हेतु लोसपा जसपा सबै पार्टी काङ्ग्रेस एमाले माओवादी समेतमा यो विचार राख्ने यो बहुल राष्ट्रिय राज्यको मान्यता राख्ने यो अधिकार पहिचानको मान्यता राख्ने सबै एकजुट हुनुपर्छ सबै आउनु पर्छ संघर्षमा त्यसमा लोसपा पनि पर्छ यो विचारमा लोसपा पनि सहमत भएर आउन सक्छ अब मेरो पूर्व पार्टी लोसपालाई पनि मेरो आह्वान गरिसके यो आन्दोलनमा आउनुपर्छ भनेर भने सद्भावना पार्टी हुँदै मधेस केन्द्रित विभिन्न दलको नेतृत्व पङ्क्तिमा रहेका नेता महतोले नयाँ दल खोल्ने नीतिसित नयाँ अभियान शुरू गर्नुभएको हो चौध किलो सुन तस्करी प्रकरणमा काठमाडौँका एक कलेज सञ्चालक पक्राउ परेका छन् दुबईबाट चौध किलो सुन तस्करी गरेर ल्याएको घटनाको छानबिन र अनुसन्धानका क्रममा काठमाडौँको दिल्ली बजारस्थित प्लाटिनम कलेजका कार्यकारी अध्यक्ष जीवन कुमार गुरूङ पक्राउ परेका हुन् प्रहरीका अनुसार कार्यकारी अधि अध्यक्ष गुरुङलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले काठमाडौँको सामाखुसी क्षेत्रबाट पक्राउ गरेको हो सिआइबीका एसपी होविन्द्र बोगटीका अनुसार गुरुङ विरुद्ध सङ्गठित अपराधको कसुरमा समेत छानबिन हुने भएको छ पर्वत स्थायी घर भएका गुरुङ पक्राउ पक्राउपूर्जी जारी भएपछि फरार भएका थिए लघुवित्त पीडितहरूले काठमाडौँको नयाँ बानश्वरस्थित संसद भवनमा प्रवेश गरेर विरोध प्रदर्शन गरेका छन् संसद भवनमा बैठक सञ्चालन भइरहेको समयमा लघुवित्त ऋणीहरूले परिसरमा पुगेर नाराबाजी गरेका हुन् लघुवित्तको ऋण तिर्न नसकेर समस्यामा परेका र पैदलिक निडेर काठमाडौँमा आन्दोलन गर्न आएका ऋणीहरू संसदको तीन नम्बर गेटबाट भित्र छिरेका थिए सरकारले संघीय संसद वरपरको क्षेत्रलाई निषेधित क्षेत्र तोकेको छ तर लघुवित्त ऋणीहरूले निषेधित क्षेत्र तोडेर प्रदर्शन गरेसँगै केही प्रदर्शनकारीहरू पक्राउ परेका छन् उनीहरूले आफूहरू गोली खान समेत रहेको भन्दै संसद परिसरभित्रै सुतेर विरोध जनाएका थिए निर्वाचन आयोगले आगामी वैशाख पन्ध्र गते हुने उपनिर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ इलाम दुई र बजाङ सभा एकमा हुने चुनावका लागि फागुन सोह्र गतेदेखि मतदाता नामावली अध्यावधि गरी चैत बाइस गतेसम्म अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ उपनिर्वाचनमा भाग लिन चाहने राजनीतिक दल दर्ता गर्नका लागि फागुन चौबिसदेखि तिस गतेसम्म म्यादी सूचना प्रकाशन गर्ने आयोगले जनाएको छ त्यस्तै आगामी चैत बाइस गते मुख्य निर्वाचन अधिकृतको नियुक्ति र सोही दिन मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने लगायत कार्यक्रम तय भएको निर्वाचन आयोगले जानकारी दिएको छ उपचार अभावमा खोटाङमा एक सुतिहारीको मृत्यु भएको छ दिग्टेल रूपाकोट मजुवागढी नगरपालिका सातकी तेइस वर्ष लक्ष्मी बुढाथोकी बस्नेतको आज बिहान मृत्यु भएको हो जिल्ला अस्पताल खोटाङमा उपचार हुन नसकेपछि रेफर गरिएकी बस्नेतको काठमाडौँ ल्याउने क्रममा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयकी प्रहरी निरीक्षक का बेनु कार्कीले जानकारी दिनुभयो बस्नेतले फागुन सात गते जिल्ला अस्पतालमा छोरीलाई जन्म दिएकी थिइन् श्वास फेर्न समस्या भएपछि उनलाई हिजो जिल्ला अस्पतालमा भर्ना गरिएको थियो चितवन राष्ट्रिय निकुञ्जमा एउटा भाले गयडा मृत फेला परेको छ भरतपुर महानगरपालिका तेह्रमा पर्ने बेलसहर मध्यवर्ती सामुदायिक वन क्षेत्रको राप्ती नदी किनारमा अन्दाजी बाह्र वर्षको भाले गयडा मृत भेटिएको निकुञ्जले जनाएको छ निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार एक आपसमा जुधेका कारण गयडाको मृत्यु भएको हो गैँडा सानो खोल्चो जस्तो अप्ठ्यारो ठाउँमा अड्किएको थियो यो सहित निकुञ्ज र यसको मध्यवर्ती क्षेत्रमा चालु आर्थिक वर्षको हालसम्ममा तेह्रवटा गयडा मरेको सूचना अधिकारी तिवारीले जानकारी दिनुभयो कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि कान्तिपुर आयमा वार्थिक प्रसङ्ग कालीकोटको नरहरिनाथ गाउँपालिका स्थित कोटवाडा विमानस्थलको उद्घाटन भएको छ सो विमानस्थलको उप प्रधान एवं रक्षा मन्त्री पुणबहादुर खड्काले आज एक कार्यक्रमका बिच उद्घाटन गर्नुभयो प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने भनियो पनि उहाँको कार्य व्यस्तताका कारण उप प्रधानमन्त्री खड्का विमानस्थल उद्घाटनका लागि कालीकोट पुग्नु भएको थियो दुई सालबाट निर्माण सुरु भएको विमानस्थल दुई हजार उनासी माघ एघार गते कालोपत्रे सकिए पनि उडान भने हुन सकेको थिएन विगत अडतिस वर्षदेखि निर्माणाधीन अवस्थामा रहेको विमान स्थलमा हिजो तारा एयरको विमान अवतरण गरेर दोस्रोबाट परीक्षण उडान गरिएको थियो नेपाल एयरलाइन्सको ट्विनेटर जहाजले दस वर्षपछि पहिलोपटक जुम्ला सुर्खेत उडान भरेको छ आज बिहान नेपालगञ्जदेखि सात बजेर पचास मिनटमा जुम्ला विमानस्थलमा अवतरण गरेको जहाजले त्यहाँबाट दुईजना यात्रु लिएर सुर्खेतको विमानस्थलमा उडान भरेको हो जुम्ला सुर्खेत भाडा पाँच हजार चालिस रुपियाँ निर्धारण भएको नेपाल एयरलाइन्सले जनाएको छ उडान नियमित गर्ने वा नगर्ने आगामी सोमबारपछि मात्र निश्चित हुने नेपाल नागरिक उड्डयन प्राधिकरण जुम्लाका प्रमुख सन्तोष अधिकारीले जानकारी दिनुभयो अब अन्तर्राष्ट्रिय प्रसङ्ग पाकिस्तानको पहिलो महिला मुख्यमन्त्रीका रूपमा मरियम नवाज चुनिनु भएको छ पन्जाब प्रान्तमा पचास वर्षीय मरियम पहिलो महिला मुख्यमन्त्रीका रूपमा चुनिनु भएको हो इमरान खान नेतृत्वको तहरीक ए इन्साफको विरोधका बावजुद पूर्व प्रधानमन्त्री नवाज शरीफकी छोरी मरियम मुख्यमन्त्रीका रूपमा चुनिएको व्यवसायले उल्लेख गरेको छ पन्जाब प्रान्तका तिन सदस्य भएकोमा मरियमले दुई मत प्राप्त गर्नुभयो सन् दुई हजार मरियम नवाज राजनीतिमा सक्रिय हुनुहुन्छ गत आठ फेब्रुअरीमा भएको चुनावमा पहिलोपटक संसदको नेसनल एसेम्ब्लीमा उहाँ सदस्य बन्नुभएको हो कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय पुरुष र महिला क्रिकेट खेलाडीको पारिश्रमिक बढाउने निर्णय गरेको छ क्यानको पछिल्लो केन्द्रीय समितिको बैठकले राष्ट्रिय पुरुष टिमका तिस र महिला टिमका उन्नाइस खेलाडीको पारिश्रमिक तोक्नुका साथै खेलाडीको वर्गीकरण गर्ने निर्णय गरेको हो क्यानका अनुसार पुरुषतर्फ ग्रेड ए का खेलाडीले मासिक एक लाख रुपियाँ पाउँदा बी ग्रेडकाले सत्तरी हजार रुपियाँ ग्रेड सीकाले पचपन्न हजार ग्रेड डीकाले पैँतिस हजार र इमर्जिङ क्याटेगोरीका खेलाडीलाई मासिक बाइस हजार पारिश्रमिक दिइने निर्णय भएको छ तर पुरुष खेलाडी र महिला खेलाडीले पाउने पारिश्रमिकमा भने अझै पनि अन्तर छ महिलातर्फ ए ग्रेडका खेलाडीले पचास हजार बी ग्रेडकाले पैँतिस हजार सी ग्रेडकाले तिस हजार र डी ग्रेडकाले पच्चिस हजार रुपियाँ पाउने भएका छन् त्यस्तै इमर्जिङ क्याटेगोरीका खेलाडीले बिस हजार रुपियाँ मासिक तलब पाउने क्यानले जनाएको छ यसैबीच नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल ए टिमको मुख्य प्रशिक्षकमा पूर्व कप्तान ज्ञानेन्द्र मल्ल र प्रशिक्षकमा पूर्व खेलाडी कलाम अलीलाई नियुक्त गर्ने निर्णय गरेको छ त्यस्तै राष्ट्रिय अन्डर नाइन्टिन महिला टिमको मुख्य प्रशिक्षकको जिम्मा महेश प्रसाद रिजाललाई दिने निर्णय समेत भएको छ केन्द्रीय कार्य समितिका बहुमत सदस्यको विरोध र बहिष्कारका बीच अखिल नेपाल फुटबल सङ्घको वार्षिक साधारण सभाले वार्षिक कार्यक्रमसहित बजेट अनुमोदन गरेको छ आज काठमाडौँमा भएको साधारणसभाले दुई हजार उना असी असी रिपोर्ट पारित गर्ने निर्णय दुई हजार असी एक्कासीको बजेट लेखा परीक्षक तथा अनुपाल समितिको कार्यकाल थप गर्ने निर्णय अनुमोदन गरेको इन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिए उनका अनुसार दुई हजार अस्सी एकासीको अनुमानित बजेट सडसठी करोड सडसठी लाख रुपियाँ बढी छ यस्तै साधारण सभाले वार्षिक क्यालेन्डर पनि पास गरेको छ इन्फाको एक सय पाँच प्रतिनिधि मध्ये चौरात्तरजना साधारण सभामा उपस्थित रहेको प्रवक्ता शाहीले जान शाहले जानकारी दिए इन्फाको वार्षिक साधारण सभाको बन्द सत्र सुरु हुनु अघि भएको विवादका कारण इन्फा कार्य समितिका एक्काइस मध्ये एघारजनाले उद्घाटन सत्रमा समेत भाग नली बाहिरिएका थिए यस्तै बी डिभिजनका तेह्र क्लबले पनि बन्द सत्र बहिष्कार गरेका छन् र मानेभन्ज्याङ फुटबल क्लब ललितपुरमा जारी केपी ओली कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ ललितपुरको साद्दोबाटुस्थित इन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा भारतको दिल्ली एफसीलाई तीन एक गोल अन्तरले पराजित गर्दै माने भन्ज्याङले अन्तिम चारमा स्थान पक्का गरेको हो भारतीय टोली माने भन्ज्याङले अब सेमिफाइनलमा मसिन्द्र एफसी र नेपाल पुलिस क्लबबिचको प्रति विजेतासँग प्रतिस्पर्धा गर्नेछ मुख्य समाचार फेरि एकपटक भजन शिरोमणि भक्तराज आचार्यको बयासी वर्षको उमेरमा निधन संयौ गीत र भजन मार्फत नेपाली सङ्गीतमा दिएको योगदानको स्मरण संसदमा बजेट सम्बन्धी पूर्व छलफलमा नयाँ अभ्यासको थाल्यानी अर्थमन्त्री महतद्वारा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत अन्तर्राष्ट्रिय फुटबलमा गोल गर्ने नेपाली खेलाडीको सूचीमा साबित्रा भण्डारी अग्रपङ्क्तिमा पचास गोलको कोसेढुङ्गा पार गरेपछि लोकप्रियता थप चुलिँदै पाकिस्तानको पहिलो महिला मुख्यमन्त्रीका रूपमा मरियम नवाज निर्वाचित र नेपाली क्रिकेटरको पारिश्रमिक बनाउने क्रिकेट, क्रिकेट संघको निर्णय पुरुष र महिला खेलाडीको पारिश्रमिकमा भने अझै भिन्नता अवश्य बेलुकी नौ बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौ तबसम्मका लागि सहकर्मी नवीन र म अनि आगे माग्छौ नमस्ते